Okay, welcome to next part of trigonometric ratios of some standard angles. हामीले 45 degree standard angle राखेर 6 वटै trigonometric ratios को भ्यालु निकाल्यौं। तीमध्ये यो तीनटा मेन तीनटाको चाहिँ यहाँ लेख्दैछु छु। यदि डिराइभ गरिसक्यौं त्यो आजको चाहिँ हाम्रो टपिक छ 30 डिग्री र 60 डिग्री को है त। उनीहरु स्ट्यान्डर्ड एंगलको भ्यालु चाहिँ ट्रिगोनोमेट्रिक रेशियोजको कति हुन्छ त भ्यालु भनेर त्यो हेर्ने छौं आज। यसको लागि चाहिँ फर्स्टली म एउटा इक्विलेटरल ट्रायंगल बनाउँछु है त। ओके, रफली चाहिँ मैले एउटा इक्विलेटरल ट्रायंगलको फिगर बनाएँ। यो इक्विलेटरल ट्रायंगलमा के हुन्छ त हरेक एंगल कति डिग्री हुन्छ 60 डिग्री हुन्छ। यो पनि 60, यो पनि 60, यो पनि 60 हुन्छ हैन। अब तिमीले सोच्लाउ हामीले ट्रिगोनोमेट्रीमा त राइट एंगल ट्रायंगल मात्र पढ्ने गर्छौं हैन। अब यो इक्विलेटरल ट्रायंगल कहाँबाट आयो 90 डिग्री नै छैन भनेर त्यो सोच्लाउ। तर कुनै पनि एउटा ट्रायंगल छ भने जस्तो सुकै ट्रायंगल होस् राइट एंगल जस्तै बन्ने। र राइट एंगल ट्रायंगल नभए पनि हामीले राइट एंगल ट्रायंगल बनाउन मिल्छ कि यो भित्र बनाउन मिल्छ नि यो ट्रायंगल भित्र। कसरी त हामीले यहाँबाट सिधा परपेन्डिकुलर यदि तान्दिने हो भने अर्को साइडसम्म 90 डिग्री हुने गरी तान्दिने हो भने एउटा दुईटा राइट एंगल ट्रायंगल बन्यो नि हैन। भनेपछि राइट एंगल ट्रायंगल अरु ट्रायंगलमा पनि काम लाग्छ यो ट्रिगोनोमेट्रीको राइट एंगल ट्रायंगल। अब त्यस्तै गरी मैले यो बी बाट यो भर्टेक्स बी बाट चाहिँ यो एसी साइडमा यहाँबाट यसरी सिधा परपेन्डिकुलर ड्रा गरे भने मैले 90 डिग्री छ यो भने अनि यो पोइन्ट चाहिँ मानम यो पोइन्ट चाहिँ डी हो रे मानम हैन। यहाँनिर अब दुईटा राइट एंगल ट्रायंगल बन्ने कि नै एउटा यहाँ एउटा यहाँ। मानम यो इक्विलेटरल ट्रायंगलको लेन्थ चाहिँ 2a छ रे के। मैले 2a राखेको कारण सजिलो बनाउनलाई हो 2a नै राख्नु पर्छ भन्ने छैन। भनेपछि यो होल कति हुन्छ त होल एसी कति हुन्छ यो पुरा एसी को लेन्थ 2a हुन्छ। अनि इक्विलेटरल ट्रायंगलमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले परपेन्डिकुलर ड्रा गर्यो भने कुनै पनि भर्टेक्सबाट अपोजिट साइडमा हैन यहाँबाट यहाँ परपेन्डिकुलर ड्रा गर्यो भने पनि अथवा यहाँबाट यहाँ परपेन्डिकुलर ड्रा गर्यो भने पनि त्यो परपेन्डिकुलर ड्रा गरेकोले चाहिँ यो साइडलाई चाहिँ दुईटा बराबर हिस्सामा बाँड्दिन्छ के डिभाइड गर्दिन्छ। यसको मतलब एडी र डीसी चाहिँ इक्वल हुन्छ के। भनेपछि यो होल 2a हो भने यो पुरा 2a थियो भने यो एडी कति हुने भयो त ट्याक्कै 2a को आधी भनेको 2a को हाफ भनेको कति भयो डिभाइड बाइ 2 गर्दाखेरि a हुन्छ हैन। त्यही भएर मैले 2a राख्नुको कारण त्यही हो के 2a राख्दा अलि डिभाइड गर्न अलि सजिलो भयो। भनेपछि एडी पनि a हुन्छ डीसी पनि a नै हुन्छ हैन। अब अनि अर्को के पनि हुन्छ भन्दाखेरि यो हामीले कोही परपेन्डिकुलर ड्रा गर्दाखेरि यो ड्रा गरेको यो परपेन्डिकुलर लाइनले चाहिँ यो एंगल छ नि भर्टेक्सको एंगललाई चाहिँ दुईटा बराबर हिस्सामा यो साइडलाई जसरी दुईटा इक्वल हिस्सामा डिभाइड गर्यो यो भर्टेक्सको एंगललाई पनि बराबर हिस्सामा डिभाइड गरिदिन्छ के। 60 डिग्री हुन्थ्यो हैन 60 डिग्री थियो नि बी भनेको त हैन 60 डिग्री थियो। अब भनेपछि यहाँ अब दुईटा हिस्सामा यसरी बाँड्देपछि यो एंगल कति हुने भयो त 60 को आधी कति हुन्छ 30 डिग्री हुन्छ र यो एंगल पनि 30 डिग्री नै हुन्छ। अब राइट एंगल ट्रायंगल चाहिएको थियो हामीलाई भयो कुन कुन भयो त एडीबी राइट एंगल ट्रायंगल एउटा र अर्को डीसीबी अर्को राइट एंगल ट्रायंगल। यो दुईटामा जुन लिँदा नै हुन्छ आफ्नो इच्छा। म चाहिँ अहिलेलाई एडीबी लिन्छु है त यो राइट एंगल ट्रायंगल लिन्छु म। ओके, हामी फर्स्टली चाहिँ यो साइडको यो बीडी कति हुन्छ भनेर चाहिँ क्याल्कुलेट गरौँ है त। पाइथागोरस थ्योरम कुन दिन काम लाग्छ त यस्तै टाइमको बेला हो नि हैन। हामीलाई यो साइड थाहा छ यो साइडको लेन्थ थाहा छ। अब पाइथागोरस थ्योरम युज गरेर हामीले थर्ड साइडको लेन्थ कति छ भनेर क्याल्कुलेट गर्न मिल्छ। यसमा के हुन्छ एबी स्क्वायर इक्वल्स टु एडी स्क्वायर प्लस बीडी स्क्वायर एबी स्क्वायर भनेको एबी भनेको कति छ
एबी भनेको यो हाइपोटेनियस भयो, 2a छ, 2a होल स्क्वायर इक्वल्स टु एडी भनेको कति हुन्छ, कति छ, ए छ, ए स्क्वायर प्लस बिडी त हामीलाई थाहा छैन, यही क्यालकुलेट गर्न लागेको हो हामीले। अब हामीले बिडी स्क्वायर साइडलाई इन्टरचेन्ज गरिदिउँ अनि यो ए स्क्वायरलाई चाहिँ 2a होल स्क्वायर बाटोमा पठाइदिउँ। 2a को होल स्क्वायर भनेको यो 2 को स्क्वायर 4 भयो अनि a को स्क्वायर a स्क्वायर हुन्छ भनेपछि यो भनेको 4a स्क्वायर हुन्छ माइनस a स्क्वायर हुन्छ। अब बिडी स्क्वायर इक्वल्स टु 4a स्क्वायर माइनस a स्क्वायर भने कति हुन्छ, 3a स्क्वायर। अब स्क्वायर रुट लिगौँ, बिडी भनेको के हुन्छ, स्क्वायर रुट लिँदाखेरि 3a को स्क्वायर हुन्छ। अब यो a स्क्वायर त रुटबाट बाहिर निस्किन्छ भनेपछि बिडी भनेको कति हुने रहेछ त, a रुट 3 हुने रहेछ। देयरफोर बिडी इक्वल्स टु a रुट 3। यहाँ डायग्राममै लेखिदिन्छु, यो भनेको कति हुने रहेछ, a रुट 3। अब हामीलाई तिनटै साइड थाहा छ होइन, लेन्थ थाहा छ, यो 2a छ, यो a छ, यो a रुट 3 छ। अब हामीले रेसियो लिन त सजिलो हुन्छ। अब साइनबाटै सुरु गरौँ होइन, साइन। अब पहिला 30 को लिने कि 60 को लिने त, 30 कै लिन्छु है, पहिला सानोबाट सुरु गरौँ न। साइन 30 भनेको 30 को रिफरेन्समा परपेन्डिकुलर कुन छ त, एडी छ होइन, एडी ओभर हाइपोटेनियस p/h हुन्छ। हाइपोटेनियस भनेको एबी हुन्छ, एडी भनेको a छ र एबी भनेको 2a छ, ए क्यान्सिल भयो भनेपछि साइन 30 को भ्यालु हाम्रो आयो 1/2। साइन 30 को हाम्रो भ्यालु यसरी आयो। त्यस्तै गरी अब कस 30 को गरौँ, कस 30 इक्वल्स टु बेस ओभर हाइपोटेनियस हुन्छ होइन। बेस भनेको यो परपेन्डिकुलर भयो भने बेस चाहिँ यो छ 30 को रेफरेन्समा भनेपछि बिडी हुन्छ, बिडी ओभर कस 30 को भ्यालु बिडी ओभर एबी हुन्छ। अब बिडी भनेको कति छ, हामीले भर्खर निकालेको a रुट 3 र एबी भनेको 2a छ, ए क्यान्सिल भयो भनेपछि बाँकी कति भयो, अब रुट 3/2। हाम्रो कस 30 को पनि भ्यालु यसरी आयो। अब ट्यान 30 को लिगौँ, अब ट्यान 30 को भ्यालु हामीले लेख्दाखेरि परपेन्डिकुलर कुन छ, p/b हो। ट्यान भनेको परपेन्डिकुलर एडी भनेको a हुन्छ, म डाइरेक्ट भ्यालु राखिदिन्छु है, बुझ्छ होला। परपेन्डिकुलर एडी छ ओभर बेस भनेको a रुट 3 छ, a रुट 3 दुईटा क्यान्सिल भयो, 1/√3। ट्यान 30 को भ्यालु 1/√3 भनेर पढेको होला हौ, कसरी आयो यो हेरेर बुझ्यो होला। अब 60 को लागि के गर्ने त, 60 को लागि के गर्ने, अब अघि 30 लिएको थियो, अहिले 60 लाई चाहिँ रिफरेन्स एङ्गल लिइदिने, साइन 60 डिग्री। अब साइन 60 लेख्दाखेरि परपेन्डिकुलर कुन हुन्छ त, परपेन्डिकुलर 60 को अपोजिटमा कुन छ, अहिले अघि यो थियो परपेन्डिकुलर, अहिले चाहिँ यो छ। देखियो रिफरेन्स एङ्गल चेन्ज भएपछि परपेन्डिकुलर र बेस पनि चेन्ज हुन्छ। रिफरेन्स एङ्गलको काम नै यही हो, परपेन्डिकुलर र बेस छुट्याउने। भनेपछि बिडी छ परपेन्डिकुलर, अहिले बिडी ओभर एबी छ। बिडी भनेको कति छ त, बिडी भनेको a रुट 3 छ र एबी भनेको 2a छ। ए क्यान्सिल भयो, बाँकी कति भयो त, रुट 3/2 भनेपछि साइन 60 को भ्यालु कति हुने रहेछ त, रुट 3/2। त्यस्तै गरी अब कस 60 को नि लिगौँ,
cos 60 भनेको अब अहिले cos यो 60 डिग्री रिफरेन्स हुँदाखेरि बेस कुन हुन्छ त AD हुन्छ AD ओभर हाइपोटेनियस त सेम हुन्छ AB नै हुन्छ AD भनेको कति छ त AD भनेको A हो A ओभर हाइपोटेनियस भनेको 2A छ AB भनेको A क्यान्सल भयो बाँकी कति भयो त 1/2 cos 60 को भ्यालु पनि आयो हामीसँग त्यस्तै गरी tan 60 डिग्री इक्वल्स टु कति हुन्छ tan 60 भनेको पर्पेन्डिकुलर ओभर बेस अब 60 डिग्रीको रिफरेन्समा पर्पेन्डिकुलर BD ओभर बेस भनेको AD BD ओभर AD BD ओभर AD BD भनेको कति छ त A√3 छ र AD भनेको A छ A क्यान्सल भयो बाँकी कति भयो √3 यसरी हामीले 30 डिग्री र 60 डिग्रीको यसरी हामीले भ्यालु निकालेर हेर्यौं अब केही कन्फ्युजन छ भने भन्न सक्छौ सोध्न सक्छौ कुनै ठाउँमा डाउट छ क्वेशन छ भने अनि sin cos tan को मात्र किन निकालेको cosec sec अनि cot को चाहिँ खै भनेर सोध्लौ अब भने नि यो तीनटा भनेको मेन हो अनि बाँकी तीनटा त यिनीहरुको रेसिप्रोकल लिदा भइहाल्छ यिनीहरुलाई उल्टो पार्दिन त हो नि जस्तै cosec 30 को कति हुन्छ त 1/2 लाई उल्टो पार्दा कति हुन्छ 2 हुन्छ हैन 2 लाई माथि लग्दिने 1 लाई तल ल्याइदिने sec 30 को कति हुन्छ त 2/√3 तलको माथि माथिको तल tan 30 को 1/√3 भनेपछि cot 30 को √3 मात्रै हुन्छ अनि त्यस्तै गरी cosec 60 भनेको 2/√3 भयो हैन sin को उल्टो अनि sec 60 भनेको 2 हुन्छ अनि cot 60 को 1/√3 आउँछ यसरी अरु पनि निकाल्न सक्छौ त्यो अरुको गर्ने अरुको पनि cosec sec अनि cot को निकाल्ने काम चाहिँ तिम्रो है त cosec sec cot को पनि यसरी मैले भ्यालु राखेर निकालेको जस्तरी क्याल्कुलेट गरेर हेर मैले भनेको भ्यालु आउने रहेछ कि आउने रहन्छ